यो एकदम लेटेस्ट डिजाइन को दाइ हजुर हजुर एक किसिम हेलो डार्लिंग हेलो के सारो रोमान्टिक मुडमा हुनुहुन्छ हौ आज त आज के हो थाहा छ नि तपाईलाई आज फ्राइडे हो फ्राइडे त हो अरु अरु मेरो बर्थडे पनि हैन तिम्रो बर्थडे पनि हैन बर्थडेहरु मात्रै हुन्छ नि अरु के हो थाहा छैन थाहा छ लाटी थाहा छ आज हाम्रो फिफ्थ एनिभर्सरी यस्तो कुरा म बिर्सिन्छु र थाहा छ त अनि आज के गर्नुपर्ने थाहा छ होला नि तिम्रो फेभरेट रेस्टुरेन्टमा डिनर गर्ने अहिले कहाँ हुनुहुन्छ तपाईं अहिले म अफिसमा छु यसो गर तिमी त्यो रेस्टुरेन्टमा गएर बसिराख म क्विक त्यो रेस्टुरेन्टमा आइहाल्छु ओके डाली ओके ओके बाय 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 तिम्रो मायाको यो आवाज हो हाम्रो प्रीत यस्तो बनोस् चाहे दुनियाँको गीत बनोस् Thank you.
शीतल बतास झे तिम्रो माया को यो आवास हो तो बनो साहे दुनिया को गीत बनो अजम्बरी माया हम्रो चम्किने त्यो जुन जस्तै बनो चम्किने त्यो जुन जस्तै बनो चम्किने त्यो जुन जस्तै बनोस्।